हेलो एभ्रिवान वेलकम टु लर्न इङ्ग्लिस नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको क्लासमा हामीले अङ्ग्रेजी बोल्नको लागि जान्नु पर्ने मोडल्सको बारेमा जान्नेछौँ। गुड सुडको बारेमा जान्नेछौँ र यसको प्रयोग कस्तो अवस्थामा हामीले गर्न सक्छौँ त त्यसको विषयमा आज हामी डिस्कस गर्नेछौँ। सो तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र आफ्नो साथीहरूसँग चाहिँ भिडियोलाई सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ है त। सुड सुडको अर्थ हुन्छ पर्छ वा गर्नुपर्छ। सुडको प्रयोग हामीले एडभाइस र सजेसनको लागि चाहिँ प्रयोग गर्छौँ। ओके, सब्जेक्टले कुनै पनि काम गर्नुपर्छ भनेर भन्दा सुडको प्रयोग गरिन्छ। के त तपाईले यो गर्नुपर्छ, यस्तो काम गर्नुपर्छ, हैन? तपाईँ मेहनत गर्नुपर्छ, तपाईँ त्यहाँ जानुपर्छ। तपाईले चाहिँ कसैलाई सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो, हैन? दिनुहुन्छ नि। ती सुझाव सल्लाहको लागि चाहिँ हामीले सुडको प्रयोग गर्छौँ। तपाईले वाक्य बनाउँदाखेरि चाहिँ त्यसमा कसरी स्ट्रक्चर लगाउने त, कुन स्ट्रक्चर, कुन फर्मुला लगाउने त सेन्टेन्स बनाउँदाखेरि चाहिँ त्यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस सुड प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। ओके, सुरुमा सब्जेक्ट जुन चाहिँ आई, हुई, यु, दे, हि, सी, इट र कुनै पनि नाम भयो, हैन? त्यसपछि हामीले सुडको प्रयोग गर्ने, त्यसपछि भर्बको फर्स्ट फर्म। भर्बको फर्स्ट फर्म के हुन्छन् त? गो, प्ले, लर्न, टक, स्पिक, हैन? केही काम गर्नु, एक्सन वर्डहरू जुन हामी हरेक दिन आफ्नो डेली लाइफमा जुन काम गर्छौँ ती के हुन् त? सबै भर्ब हुन्। ओके, अनि त्यसपछि तपाईले चाहिँ अब्जेक्ट लगाउने। यदि सेन्टेन्समा तपाईले अब्जेक्ट लगाउनु पर्ने छ भने मात्रै तपाईले लगाउने। ओके, जस्तो एक्जाम्पल हेरौँ। You should learn English. You should learn English. तिमीले अङ्ग्रेजी सिक्नुपर्छ, तपाईले अङ्ग्रेजी सिक्नुपर्छ। तपाईले कसैलाई चाहिँ के गर्नुभयो त? सजेसन गर्दै हुनुहुन्छ कि तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भनेर, हैन? सो सब्जेक्ट के हो त? यु, अनि should, learn भनेको सिक्नु जुन भर्बको फर्स्ट फर्म। के सिक्ने त? इङ्ग्लिस। सो अब्जेक्ट के भयो यसमा? इङ्ग्लिस। ओके, we should talk to each other. We should talk to each other. हामीले एक अर्कासँग कुरा गर्नुपर्छ। तपाईले एक आपसमा चाहिँ सल्लाह गर्नुभयो कि हैन हामीले एक आपसमा चाहिँ कुरा गर्नुपर्छ भनेर बोल्नु पर्यो। We should talk to each other. ओके, अब should be भनेको हुनुपर्छ भन्ने अर्थ लाग्छ। तर should be को अर्थ चाहिँ तपाईले दुईवटा सेन्टेन्स क्रिएट गर्दाखेरि चाहिँ प्रयोग हुन्छ। ओके, पहिलो चाहिँ कस्तो बेलामा त? सब्जेक्टले कुनै ठाउँमा हुनुपर्छ, कुनै बानी हुनुपर्छ, कुनै कुरा हुनुपर्छ भनेर भन्दा should be को प्रयोग, जसमा के हुन्छ त? कुनै भर्बको प्रयोग हुँदैन, मात्र हुनुपर्छ भन्ने छ। should be पछाडि हामीले नाउनको प्रयोग गर्ने। नाउन अथवा अरू पनि हुन सक्छ, हैन? र अर्को चाहिँ कस्तो अवस्थामा should be को प्रयोग गर्ने त? कुनै पनि व्यक्ति वा वस्तुमाथि केही काम गरिनुपर्छ वा हुनुपर्छ भनेर भन्दा चाहिँ should be को प्रयोग, जुन चाहिँ प्यासिभमा हुन्छ। ओके, केही काम गर्नुपर्छ, गरिनुपर्छ भनेर भन्दाखेरि कामको कुरा आउने बित्तिकै के भयो त? यसमा चाहिँ भर्बको प्रयोग हुन्छ। अब फर्स्टमा हेर्दा चाहिँ कुनै ठाउँमा हुनुपर्छ, हैन? यस्तो हुनुपर्छ मात्रै भनेको छ, कुनै काम हुनुपर्छ भनेको छैन, हैन? सो तपाईले फर्स्टमा चाहिँ should be को प्रयोग एउटा विदाउट भर्ब प्रयोग गर्ने, मात्र should be, हैन? र अर्को चाहिँ भर्बको प्रयोग हुन्छ कि कुनै काम गरिनुपर्छ वा हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ। ओके, एक्जाम्पल हेरौँ ताकि तपाईलाई बुझ्न सजिलो हुन्छ। पहिला चाहिँ हामीले फर्स्टको हेरौँ, केही हुनुपर्छ भनेर भन्दा चाहिँ। ओके, यसको सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ त? सब्जेक्ट, सुरुमा हामीले सब्जेक्ट नै लगाउने हो, हैन? त्यसपछि should be प्लस अब्जेक्ट। ओके, यसमा कुनै भर्ब छैन है, तपाईले बुझ्नु पर्यो।
मात्र हुनुपर्छ भन्ने छ, केही काम गरिनुपर्छ भनेर चाहिँ छैन। ओके, जस्तो इक्जाम्पल हेरौँ, ऊ अहिले घरमै हुनुपर्छ, घरमै हुनुपर्छ, घरमा हुनुपर्छ भन्ने छ, मात्र के त हुनुपर्छ भन्ने छ। यसमा केही काम गरेको छ भन्ने छैन नि त, हैन? सो यो वाक्यमा के भयो त, भर्बको प्रयोग चाहिँ हुँदैन। यसलाई अंग्रेजीमा कसरी बनाउने त, he should be at home right now. He should be at home right now. त्यो केटी स्कुलमा हुनुपर्छ, that girl should be in school. That girl should be in school. आमा घरमा हुनुपर्छ, हैन? अनि यस्तो केही हुनुपर्छ भनेर भन्नु पर्यो भने चाहिँ त्यो त्यहाँ हुनुपर्छ, हैन? यसरी चाहिँ should be को प्रयोग गर्ने। अब सेकेन्ड should be को प्रयोग चाहिँ के त केही गरिनुपर्छ वा हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ यसको प्रयोग चाहिँ सब्जेक्ट प्लस should be प्लस भर्बको थर्ड फर्मको प्रयोग हुन्छ अनि अब्जेक्टको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, हामीले यसको बारेमा बताइदिनुपर्छ, we should be told about it. टेल भनेको बताउनु, यसको थर्ड फर्म के भयो त टोल्ड भयो। ओके, we should be told about it. अर्को इक्जाम्पल हेरौँ, स्मल किड्स shouldn't be given mobiles. साना बच्चाहरूलाई मोबाइल दिनु हुँदैन, हुन्छ हुनुपर्छ भन्दाखेरि चाहिँ should be। अब नेगेटिभ पनि वाक्य बनाउँछौँ नि हामीले त, हैन? अलवेज हामीले के त पोजिटिभ मात्रै बनाउँछौँ बोल्छौँ भन्ने पनि छैन, हैन? नगर, यस्तो गर्नु हुँदैन, यस्ता कुराकानी पनि त गर्छौँ नि, हैन? सो तपाईले साना बच्चालाई मोबाइल दिनु हुँदैन भनेर तपाईले कसैलाई सजेसन त दिइरहनु भएको छ नि, हैन? सो स्मल किड्स shouldn't be given mobiles. गिभ भनेको दिनु, यसको थर्ड फर्म के भयो त गिभन भयो। ओके, सो शुड बी को प्रयोग पनि हामीले जान्यौं, जुन दुईटा अवस्थामा चाहिँ हामीले प्रयोग गर्छौं। ओके, तपाईले यसको रुल, यसको स्ट्रक्चर, सेन्टेन्सको स्ट्रक्चर तपाईले चाहिँ याद गर्नु पर्यो अनि तपाईले के गर्न सक्नुहुन्छ त आफै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, सो अर्को हेरौं, शुड ह्याभ भनेको सँग हुनुपर्छ र भए हुन्थ्यो भन्ने कुरा। शुड ह्याभ को प्रयोग पनि दुईवटा सिचुएसनमा चाहिँ हामीले प्रयोग गर्न सक्छौं। एउटा छ सब्जेक्टसँग कुनै कुरा हुनुपर्छ भनेर भन्दा, यसमा पनि के भयो त, यसमा पनि कुनै काम गर्नुपर्छ भन्न छ त छैन नि, के त सँग हुनुपर्छ, उसँग एउटा गाडी हुनुपर्छ, उसँग पैसा हुनुपर्छ, उसँग कार हुनुपर्छ, हैन? उसँग किताब हुनुपर्छ। सो केही हुनुपर्छ भन्दाखेरि चाहिँ शुड ह्याभ को प्रयोग। अर्को चाहिँ भए हुन्थ्यो, गरेको वा भएको भए हुन्थ्यो, सब्जेक्टले केही काम गरेको भए हुन्थ्यो भनेर भन्दा शुड ह्याभ को प्रयोग। त्यतिबेला चाहिँ तपाईले भर्बको प्रयोग गर्नु पर्यो, किनकि केही काम गरेको भनेर छ नि त, हैन? सो केही काम गरेको छ भन्ने बित्तिकै तपाईले भर्बको प्रयोग गर्नुपर्छ। के काम गरेको छ त्यो त तपाईले भर्ब जान्नु पर्यो, हैन? सुरुको हेरौँ है त पहिला, शुड ह्याभ सँग हुनुपर्छ, सब्जेक्टसँग चाहिँ केही हुनुपर्छ। मसँग पैसा हुनुपर्छ भन्दा पनि तपाईले शुड ह्याभ को प्रयोग गर्नु पर्यो, सँग हुनुपर्छ भनेर भन्दा। मसँग छ भन्दाखेरि चाहिँ हामीले ह्याभ को प्रयोग गर्छौं, त्यसमा चाहिँ हुनुपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, सो सब्जेक्ट प्लस शुड ह्याभ प्लस अब्जेक्ट। एक्जाम्पल पहिलो छ, उसँग केही पैसा हुनुपर्छ, उसँग केही पैसा हुनुपर्छ। He should have some money. He should have some money. केही पैसा हुनुपर्छ भनेर मात्रै छ, हैन? सो तपाईसँग कम्तीमा 3 वटा कलम हुनुपर्छ। You should have at least 3 pens. You should have at least 3 pens. ओके, अब अर्को गरेको वा भएको भए हुन्थ्यो भन्दा शुड ह्याभ को प्रयोग। सब्जेक्ट प्लस शुड ह्याभ लगाउने प्लस भर्बको थर्ड फर्म प्लस अब्जेक्ट लगाउने। ओके, he should have met me that day. उसले मलाई त्यो दिन भेटेको भए हुन्थ्यो, हैन? He should have met me that day. meet भनेको भेट्नु, अब भेटेको भन्नु पर्यो भने चाहिँ met को प्रयोग भयो।
दे सुड ह्याभ आस्क्ड मी एज वेल. उनीहरूले मलाई पनि सोधेको भए हुन्थ्यो. दे सुड ह्याभ आस्क्ड मी एज वेल. ओके. अब कुडको प्रयोग जानौँ. कुडको प्रयोग चाहिँ हामीले पहिला सक्थे कुनै एबिलिटी बताउनु पर्यो. पास्टको क्षमताको बारेमा कुरा गर्दाखेरि चाहिँ कुडको प्रयोग हुन्छ. अर्को हामीले पोलाइट रिक्वेस्ट गर्नको लागि चाहिँ कुडको प्रयोग हुन्छ. आफूभन्दा ठुलोलाई एकदमै विनम्र भएर चाहिँ तपाईँले रिक्वेस्ट गर्नु पर्यो. यस्तो गरिदिनुहुन्छ कि, मलाई तपाईँको फोन नम्बर दिनुहुन्छ कि, मलाई त्यहाँसम्म पुर्याइदिनुहुन्छ कि भनेर तपाईँले एकदमै विनम्र रूपमा चाहिँ कसैलाई अनुरोध गर्नुहुन्छ हैन. त्यति बेला एकदमै पोलाइट रिक्वेस्टको लागि चाहिँ हामीले कुडको प्रयोग गर्छौँ. क्यानको प्रयोग पनि गर्न सक्नुहुन्छ, यस्तो गर्नुहुन्छ कि भनेर. तर त्यो के त इन्फर्मल रूपमा आफ्नो साथीभाइलाई भन्दा तपाईँले क्यानको पनि प्रयोग गर्न त सक्नुहुन्छ. तर तपाईँले एकदमै विनम्र फर्मल रूपमा हैन अनुरोध गर्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने. अगाडि हामीले इक्जाम्पल सहित जान्नेछौँ. ओके. र अर्को कुडको प्रयोग चाहिँ आस्किङ परमिसन, अनुमति माग्नको लागि चाहिँ कुडको प्रयोग के त अनुमति माग्नको लागि पनि के त हामीले कुडको प्रयोग गरेर चाहिँ सोध्छौँ, अनुमति माग्छौँ. त कसरी माग्छौँ इक्जाम्पल हामी सिक्दै जान्छौँ. सो पहिला हामीले के सिक्ने त कुडको प्रयोग एबिलिटी, पास्टको एबिलिटी. पहिला सक्थ्यो भन्ने क्षमताको बारेमा, पावरको बारेमा कुरा गर्दाखेरि चाहिँ कुडको प्रयोग. यसको स्ट्रक्चर कसरी लगाउने त? सुरुमा हामीले सब्जेक्ट प्लस कुड प्लस वर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट. उनी अङ्ग्रेजी बोल्न सक्थिन्. सी कुड स्पिक इङ्ग्लिस. पास्टको उनको के थियो त? क्षमता थियो, अङ्ग्रेजी बोल्ने क्षमता थियो. सो सी कुड स्पिक इङ्ग्लिस. जब म 5 वर्षको थिएँ म मेरा किताबहरू पढ्न सक्थेँ. When I was 5 I could read my books. म 4 वर्ष अघि अङ्ग्रेजी बोल्न सक्दिनथे. I couldn't speak English 4 years ago. कुडको प्रयोग पोलाइट रिक्वेस्ट, विनम्र अनुरोधको लागि चाहिँ. यसमा तपाईँले चाहिँ अगाडि कुड प्रयोग गर्ने अनि सब्जेक्ट प्लस वर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट प्रयोग गर्ने. र कुड पछाडि जहिले पनि सब्जेक्ट के हुन्छ त? युको प्रयोग हुन्छ. किनकि हामीले सेकेन्ड पर्सनलाई रिक्वेस्ट गरेका हुन्छौँ नि त. यसमा कुनै उसलाई रिक्वेस्ट गरेका हुँदैनौँ, उनलाई रिक्वेस्ट गरेका हुँदैनौँ. थर्ड पर्सनलाई चाहिँ मात्र तपाईँसँग कोही छ अगाडि सामान्य दोस्रो व्यक्ति जसलाई हामीले यु भन्न सम्बोधन गर्छौँ. नेपालीमा तिमी, तपाईँ भन्न सम्बोधन गर्छौँ. उसलाई मात्रै हामीले रिक्वेस्ट गर्छौँ नि त. सो जहिले पनि सब्जेक्ट यसमा पोलाइट रिक्वेस्टको लागि चाहिँ कुड यु आउँछ अनि वर्बको फर्स्ट फर्म. ओके. इक्जाम्पल हेरौँ. के तपाईँ कृपया यसलाई 1 मिनटको लागि समात्न सक्नुहुन्छ? तपाईँसँग चाहिँ कुनै ब्याग छ, तपाईँ कुनै भिडभाडमा हुनुहुन्छ हैन, ब्याग छ भने तपाईँलाई 1 मिनटको लागि कसैलाई चाहिँ समात्न दिनु पर्यो रे. दिनुहुन्छ कि भनेर तपाईँले चाहिँ रिक्वेस्ट गर्नु पर्यो नि हैन. सो कसरी गर्ने त? कुड यु प्लिज होल्ड दिस फर अ मिनट. ओके. के तपाईँ मलाई एउटा सहयोग गर्न सक्नुहुन्छ? कुड यु डु मी अ फेभर प्लिज. के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? कुड यु हेल्प मी. ओके. तपाईँले एकदमै नम्र भएर बोल्दै हुनुहुन्छ है कुडको प्रयोग गर्दा. तपाईँले क्यान यु हेल्प मी, तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ, त्यो पनि भनिन्छ. तर आफ्नो साथीभाइलाई भन्दा त चल्छ क्यानको प्रयोग. तर अझै तपाईँ एकदमै आफूभन्दा ठुलोलाई एकदमै पोलाइट रिक्वेस्ट गर्नको लागि चाहिँ हामीले कुडको नै प्रयोग गर्नुपर्छ. ओके. अब कुडको प्रयोग चाहिँ आस्किङ परमिसन, अनुमति माग्नको लागि पनि प्रयोग हुन्छ हैन. सो कुड प्लस सब्जेक्ट प्लस वर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट. यसमा फेरि के त कुड आईको प्रयोग गर्ने. ओके. सब्जेक्ट चाहिँ के म तपाईँको फोन प्रयोग गर्न सक्छु? कुड आई युज योर फोन प्लिज. कुड आई युज योर फोन प्लिज. के म तिम्रो कलम प्रयोग गर्न सक्छु? कुड आई युज योर पेन. के म एउटा प्रश्न सोध्न सक्छु? कुड आई आस्क अ क्वेसन. ओके. कुडको प्रयोग हामीले जान्यौँ. अब अगाडि हेरौँ कुड बीको प्रयोग. कुड बीको प्रयोग चाहिँ हुन सक्छ वा सक्थ्यो भनेर भन्नु पर्यो. ओके.
यसमा कुनै के छ त काम छैन, कुनै काम गर्न सक्थ्यो भनेर छैन, मात्र हुन सक्छ र सक्थ्यो भन्ने छ। हुन सक्थ्यो, सक्छ। पोसिबिलिटी इन पास्ट एन्ड प्रेजेन्ट, यो पास्टमा पनि प्रयोग गर्न सक्नुहुन्छ, प्रेजेन्टमा पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले कुड बीको प्रयोग चाहिँ। ओके, स्ट्रक्चर सब्जेक्ट कुड बी अब्जेक्ट। तिमी डाक्टर हुन सक्थ्यौ, तिमी डाक्टर हुन सक्छौ अथवा हुन सक्थ्यौ भन्दाखेरि पनि तपाईँले यु कुड बी अ डक्टर। प्रेजेन्ट र पास्टमै तपाईँले सम्भावनाको कुरा गर्दा प्रयोग गर्न सक्नुहुन्छ, सिचुएसन हेरिकन तपाईँले। ओके, यु कुड बी अ डक्टर। तिमी डाक्टर हुन सक्थ्यौ, तिमी डाक्टर हुन सक्छौ। ही कुड बी इन स्कुल, ऊ स्कुलमा हुन सक्छ, ऊ स्कुलमा हुन सक्थ्यो। ही कुड बी इन स्कुल। हामी साथी हुन सक्थ्यौँ वा हामी साथी बन्न सक्छौँ। वी कुड बी फ्रेन्ड्स, वी कुड बी फ्रेन्ड्स। कुड ह्याभ भनेको के त सँग हुन सक्छ वा हुन सक्थ्यो, सम्भावना केही कुरा चाहिँ उसँग हुन सक्थ्यो, हुन सक्छ। यो पनि पास्ट र प्रेजेन्टमा तपाईँले बोल्न सक्नुहुन्छ। यसको सेन्टेन्स बनाउने स्ट्रक्चर कस्तो छ त सब्जेक्ट प्लस कुड ह्याभ प्लस अब्जेक्ट। ओके, ही कुड ह्याभ अ कार, ही कुड ह्याभ अ कार। उसँग एउटा कार हुन सक्छ, उसँग एउटा कार हुन सक्छ वा उसँग एउटा कार हुन सक्थ्यो। यी दुईटै सेन्टेन्स बनाउँदाखेरि तपाईँले पास्टमा पनि प्रेजेन्टमा पनि कुड ह्याभको प्रयोग गर्न सक्नुहुन्छ। ही कुड ह्याभ अ कार। तिनीहरूसँग एउटा किताब हुन सक्छ वा तिनीहरूसँग एउटा किताब हुन सक्थ्यो। दे कुड ह्याभ अ बुक। हामीसँग घर हुन सक्छ, हामीसँग घर हुन सक्थ्यो। वी कुड ह्याभ अ हाउस, वी कुड ह्याभ अ हाउस। कुड ह्याभको प्रयोग अर्को पनि हुन्छ जुन गर्न सक्थ्यो, केही गर्न सकेको भए हुन्थ्यो भनेर भन्नु पर्यो भने चाहिँ जुन प्यासिभमा हुन्छ। सब्जेक्ट प्लस कुड ह्याभ प्लस वर्बको थर्ड फर्म प्लस अब्जेक्ट। तिमीले मलाई भन्न सक्थ्यौ, यु कुड ह्याभ टोल्ड मी, यु कुड ह्याभ टोल्ड मी। हामीले रोहनलाई बचाउन सक्थ्यौँ। वी कुड ह्याभ सेभ्ड रोहन, वी कुड ह्याभ सेभ्ड रोहन। उसले तिमीलाई हिजो फोन गर्न सक्थ्यो। ही कुड ह्याभ कल्ड यु यस्टरडे, ही कुड ह्याभ कल्ड यु यस्टरडे। ओके, क्यान भनेको सक्नु सक्छ। आई क्यान कुक द फुड, म खाना पकाउन सक्छु। आई क्यान कुक द फुड। क्यान बी बन्न सक्छ वा हुन सक्छ। यु क्यान बी अ डक्टर, यु क्यान बी अ डक्टर। तपाईँ डाक्टर बन्न सक्नुहुन्छ। क्यान ह्याभ सँग हुन सक्छ। फादर क्यान ह्याभ मोबाइल, फादर क्यान ह्याभ मोबाइल। बुवासँग मोबाइल हुन सक्छ। फादर क्यान ह्याभ मोबाइल, बुवासँग मोबाइल हुन सक्छ। ओके, सो आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। ओके, थ्याङ्क यू सो मच फर वाचिङ।